स्थानीय तहको निर्वाचन गर्न नहुने बताएका छन्। कांग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ माओवादी केन्द्रका नेता महेन्द्र शाहीले पुरानै संरचना अनुसार स्थानीय निर्वाचनमा जाँदा परिवर्तनको अनुभूति नहुने जिकिर गरेका छन्। एकातिर हामीले राज्यको पुनर्संरचना अन्तर्गत स्थानीय तहको सीमा निर्धारण र संख्या त्यसपछि केन्द्र तोक्ने त्यसपछि संरक्षित क्षेत्र विशेष संरक्षित क्षेत्र स्वायत्त क्षेत्र र के अरे राज्य स्वायत्त राज्यको निर्धारण गर्नु पनि जुन स्थानीय तहको संरचना को निर्धारण गर्नुपर्छ त्यो सबै कुरा गरेर स्थानीय निकायको निर्वाचन गर्ने भनिकन सरकार अगाडि बढिरहेको अवस्था हो। यो ठिक होइन, यो एकदम गलत चाहिँ हो। यो भनेको संविधानकै विरुद्धमा जानु, कुनै पनि व्यक्ति संविधानकै विरुद्ध जानु चाहिँ जरुरी चाहिँ छैन र छलफल गर्नु पर्यो। बरु टाइम लागोस्, यतिका समय त गुज्रिसक्यो। अहिलेको स्थानीय निकाय चाहिँ नभएका त धेरै वर्ष चाहिँ भइसके, भनेको चाहिँ एक वर्ष छ महिना हामी चाहिँ अहिले स्थानीय निकायको चुनाव नगर्दा ठुलै चाहिँ अहिले समस्या उत्पन्न हुन्छ, पुरै तपाईँको जमिन नै भाँसिन्छ, आकाश नै खस्छ भन्ने कुरा चाहिँ छैन। राज्य पुनर्संरचना गरेर मात्रै स्थानीय तहको निर्वाचनमा जानुपर्ने उनीहरूको तर्क छ। रातोपाटी.com को रिपोर्ट।